नमस्कार, नेपाल डायरीमा यहाँलाई स्वागत छ। सुरु गरौं आजका प्रमुख समाचारबाट। माओवादी छाडेर एमाले बनेका 2 संसदलाई पदबाट हटाउन दाहालको पत्र। काठमाडौँमा पनि नेपाल खनाल पक्षको समानान्तर कमिटी गठन। आज प्रतिनिधि सभा बैठक बस्दै यस्ता छन् कार्यसूची। राष्ट्र बैंकमा कार्यरत महिला कर्मचारी पक्राउ। झलनाथ खनाल भन्छन् ओलीले बालुवाटारमा गुट भेला गरेर गुण्डाहरूलाई पार्टीमा भर्ती गरे। अर्बौं मूल्यको चर्चा पाएको युरेनियम अनुसन्धानमा रेडियोधर्मी पदार्थमै सीमित। रामचन्द्र पौडेलको प्रस्तावमा ठाकुरले जवाफ दिए। अहिले ओलीजीसँगै संवाद चलिरहेको छ। माओवादी केन्द्रले सरकारलाई समर्थन फिर्ता लिएपछि जसपाले निर्णय लिन्छ। पार्टीबाट निलम्बित नेपालसहित 4 नेताको संसद पद अब के हुन्छ? सुदूरपश्चिममा भारतबाट फर्किएका 3 जनामा देखियो कोरोनाको नयाँ भेरिएन्ट। भारतमा बढ्दै कोरोनाको नयाँ रूप के हो? डबल म्युटेन्ट भेरिएन्ट। इन्डोनेसियामा बाढी पहिरोमा परि 44 जनाको मृत्यु। भारतमा नक्सलवादीको मुठभेडमा 22 सुरक्षाकर्मीको मृत्यु। म्यानमारमा मारिने प्रदर्शनकारीको संख्या 550 नाग्यो। यो सँगै अब सुरु गरौं समाचार विस्तारमा। नेकपा एमालेमा लागेका 2 प्रदेशसभा सदस्य संसदलाई माओवादी केन्द्रले कार्यवाही गरेको छ। रूपन्देहीबाट निर्वाचित प्रदेशसभाको अर्थ उद्योग पर्यटन समितिका सभापति दधिराम न्यौपाने र गुल्मीबाट निर्वाचित दिनेश पन्थीलाई कार्यवाही गरेको पत्र माओवादीले आइतबार प्रदेशसभा सचिवालयमा बुझाएको हो। प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरले प्रदेशसभा सदस्य द्वय न्यौपाने र पन्थीलाई माओवादी केन्द्रले कार्यवाही गरेको पत्र प्राप्त भएको जानकारी दिए। त्यससँगै उनीहरूको संसद पद नियमावली बमोजिम रिक्त रहनेछ। प्रदेशसभाको बैठक सोमबार बस्दैछ। गएको पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेताद्वय पन्थी र न्यौपाने प्रधानमन्त्री ओलीको पक्षमा उभिएका थिए। सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्र बिउताई दिएपछि पनि उनीहरू माओवादीमा नफर्किएर एमालेमै रहने बताउँदै आएका थिए। माओवादी केन्द्रले पार्टीमा फर्कन न्यौपाने र पन्थीलाई 24 घण्टे स्पष्टीकरण सोधे पनि उनीहरूले आफूहरू एमालेमै रहने निर्णयमा पुगेकाले स्पष्टीकरणको जवाफ दिनु नपर्ने बताएका थिए। माओवादी केन्द्रका प्रमुख सचेतक वसन्त घट्टी मगरले स्पष्टीकरणको जवाफ नआएपछि संसदद्वय न्यौपाने र पन्थीलाई कार्यवाही गरेको बताए। लुम्बिनी प्रदेशको कुल 87 संसदमध्ये माओवादी केन्द्रका 20 संसद छन्। तीमध्ये 2 जना एमालेमा लागेपछि अब माओवादी केन्द्रसँग लुम्बिनी प्रदेशसभामा 18 संसद कायम रहनेछन्। न्यौपानेले आफू वैचारिक रूपमै एमालेमा लागेको भन्दै अब संसद पद गए पनि माओवादीमा नजाने बताउँदै आएका छन्। नेकपा एमाले वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनालले काठमाडौँमा समानान्तर कमिटी घोषणा गरेको छ। काठमाडौँमा आयोजित नेपाल खनाल पक्षको अगुवा कार्यकर्ता भेलाबाट वसन्त मानन्धरको अध्यक्षतामा समानान्तर कमिटी घोषणा गरेको हो। त्यस्तै उपाध्यक्षमा शोभा सापकोटा, सचिवमा कुसुम कार्की र उपसचिवमा लक्ष्मी प्रसाद श्रेष्ठ रहेका छन्। त्यसै गरी संस्थापन समूहको अध्यक्षमा संघीय संसद कृष्ण राही रहेका छन्। अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति चरम असन्तुष्टि रहेका नेपाल खनाल पक्षले यसअघि कास्की, तनहुँ, लमजुङ लगायतका जिल्लाहरूमा समेत समानान्तर कमिटी घोषणा गरिसकेको छ। आज प्रतिनिधि सभाको बैठक बस्दैछ। प्रतिनिधि सभाको 7औं अधिवेशन अन्तर्गत 7औं बैठकमा विभिन्न कार्यसूचीहरू तयार गरिएको छ। आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियार दुरूपयोग अनुसन्धान आयोगको आर्थिक वर्ष 76-77 को वार्षिक प्रतिवेदन पेश हुने संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले जानकारी दिए। त्यस्तै सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहले सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन 2077 पेश हुनेछ। यसैगरी राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठले संघीय निजामती सेवा विधायक सम्बन्धी समितिको प्रतिवेदन 2077 पेश हुने गौतमले जानकारी दिए। बैठक दिउँसो 1 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्नेछ।
नेपाल राष्ट्र बैंकमा कार्यरत एकजना महिला कर्मचारी पक्राउ परेकी छिन्। बैंककी शाखा अधिकृत सुषमा रिजाल रेग्मीलाई पक्राउ गरेको काठमाडौँ प्रहरी परिसरका प्रमुख एसपी अशोक सिम्हाले बताए। उहाँले ज्येष्ठ नागरिकको सम्पत्ति हिनामिना गरेको भन्दै सरकारी वकिलको कार्यालयमा जाहेरी परेको रहेछ। परिसरका एक अधिकारीले भने अदालतबाट पक्राउ पूर्जी आइसकेको अवस्थामा उहाँलाई पक्राउ गरिएको हो। सुषमाले भूपेन्द्र प्रसाद रिजालको नाममा रहेको माछापुच्छ्रे बैंकको खातामा रहेको रकम र लक्करमा रहेको सुन चाँदी समेत अनाधिकृत रूपमा निकालेको दाबी छ। त्यस्तै सृजना फाइनान्स र अर्नीको सहकारीमा भएको रकम झुक्क्याएर निकालेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सुषमाले कुल 3 करोड रुपैयाँ भन्दा धेरै रकम लिई जाहेरवालालाई हेरचाह नगरी सम्पत्ति लिइसकेपछि व्यवस्था गरी ज्येष्ठ नागरिक ऐन 2073 अन्तर्गतको कसुर गरेको जाहेरीमा भनिएको छ। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारमा गुट भेला गरेको गुण्डाहरूलाई पार्टीमा भर्ती गरेको आरोप लगाएका छन्। काठमाडौँ जिल्ला स्तरीय भेलालाई सम्बोधन गर्दै उनले भने ओलीले गुटबन्दीको कारण पार्टी ध्वस्त भयो। बालुवाटार भेला पार्टीको केन्द्रीय सदस्य वितरण गरे, गुण्डालाई पार्टीमा भर्ती गर्न थाले। बालुवाटार भेला गरेर पुँजीपतिलाई केन्द्रीय सदस्य वितरण गरे। नयाँ ढंगले अगाडि जान खोज्दा ओलीले आलटाल गरिरहेको आरोप लगाए। पार्टीमा विवाद हुनु सामान्य हो। भेलामा कोही नआउने, कोही एक आपसमा कुरा गरिराख्ने प्रवृत्तिले पार्टी चल्दैन। पार्टीमा दक्षिणपन्थी शक्ति हावी हुँदै गयो। उनले भने 2/3 बहुमत ओलीलाई सहन सकेन। प्रधानमन्त्री बनेर समाजवादको दिशाको भिजन बनाएर जानुपर्ने आवश्यक थियो। उहाँले त्यो महसुस गर्नु भएन। भ्रष्टाचारको काण्ड अहिले बढ्दै गयो। अरू पार्टीले प्रश्न उठाउन थाले। भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न भन्ने प्रधानमन्त्रीको मन्त्रीहरू यही आरोपमा बाहिरिन पर्यो। उनले दक्षिणपन्थी अवसरहरूको कारण पार्टीभित्र समस्या भएको आरोप लगाए। पार्टीको सल्लाह र छलफल विचार विमर्श गर्ने काम ओलीले नगरेको दावी गरे। उनले भने कम्युनिष्ट आन्दोलन एकता गर्ने प्रस्ताव सहमति गरेका थियौं। ओलीले भित्रभित्रै अनेक सम्झौता गरेका रहेछन्। विचार र कार्यक्रम अनुसार अगाडि ल्याएनन्। हामीले प्रधानमन्त्री बनाइदियौं। ओलीले एकलौटी ढंगले मन्त्री बनाए। वैचारिक रूपमा कसरी रूपान्तरण गर्ने भन्ने विषयमा कुरा गरेनन्। अन्तर्राष्ट्रिय बजारमा अर्बौं रुपैयाँ मूल्य भएको भनी प्रहरीले सार्वजनिक गरेको युरेनियम बरामदको अनुसन्धान रेडियोधर्मी पदार्थमा मात्र सीमित बनेको छ। काठमाडौँ प्रहरी परिषदले अनुसन्धान सारेर प्रतिवेदन सरकारी वकिल कार्यालय बुझाएको छ। सुरुमा विस्फोटक पदार्थ सम्बन्धी कसुरमा अनुसन्धान गरिएको प्रहरीले आवश्यक प्रमाण जुटाउन नसकेपछि रेडियोधर्मी पदार्थ उद्योग तथा नियमन ऐन 2070 अनुसार सजाय माग दावी गर्न सरकारी वकिल कार्यालयलाई राय दिएको छ। प्रहरीले फागुनको अन्तिम साता बौद्धमा 4 जनालाई पक्राउ गरेको थियो। करिब 2.5 केजी युरेनियम कच्चा पदार्थ सहित प्रहरीले युरेनियमको कच्चा पदार्थ भएको दावी गरेको थियो। प्रहरीले भनेको थियो अन्तर्राष्ट्रिय बजारमा प्रशोधित युरेनियमको मूल्य प्रति 10 ग्राम 18 करोड नेपाली रुपैयाँ पर्छ। विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टले बरामद भएको वस्तु रेडियोधर्मी भएको र विकिरणको प्लाटन युरेनियमसँग मिल्दोजुल्दो भएको रिपोर्ट दिएको थियो। तर नास्टले बरामद वस्तुमा युरेनियमको मात्रा खुलाउन सकेन। त्यति मात्र होइन, प्रहरीले बरामद पदार्थ कहाँबाट कसरी भित्रिएको थियो र कहाँ लगिँदै थियो भन्ने बारे कुनै ठोस प्रमाण जुटाउन सकेन। प्रहरीको अनुसन्धानमा पक्राउ परेका अभियुक्तको बयानमै सीमित भयो। नेपालमा यसअघि कहिल्यै युरेनियम पदार्थ बरामद भएको छैन, न त यहाँ कहिल्यै यसको सरकारी स्तरमा उत्खनन तथा प्रशोधन नै भएको छ। प्रशोधित युरेनियम आणविक हतियार र बिजुली उत्पादनमा प्रयोग हुन्छ। यसको पूर्वाधार नेपालमा देखिँदैन, तर नेपालमा पनि युरेनियमको खानी हुन सक्ने सरकारी निकायकै दावी छ। यो अवस्थामा युरेनियमसँग मिल्ने रेडियोधर्मी पदार्थको अनुसन्धान सामान्य तरिकाले सम्पन्न हुनु दुर्भाग्यपूर्ण भएको नास्टका एक विज्ञ बताउँछन्। हामीसँग युरेनियमको मात्रा छुट्याउन सक्ने क्षमता छैन भनेर हामीले जवाब पठाएका थियौं। ती विज्ञले भने युरेनियम नै हो कि होइन भन्ने स्पष्ट हुन नसकेपछि प्रहरी विस्फोटक पदार्थ सम्बन्धी कसुरबाट रेडियोधर्मी पदार्थ उद्योग तथा नियमन ऐन 2070 मा शिफ्ट भएको हो।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरको हात्तीवन स्थित निवासमा पुगे। ठाकुरको मनसाय बुझ्न र नयाँ सरकारका लागि समीकरण बनाउन पहलका लागि पौडेल त्यहाँ पुगेका थिए। कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने निर्णय गरिसकेको र सत्ता समीकरणका लागि जसपाले उठाएको मुद्दा सम्बोधन गर्नेबारे पौडेलले कुराकानी गरेका थिए। मधेसको माग ओलीले सम्बोधन नगर्ने र त्यसबारे कांग्रेस सभापति शेरबहादुर देउवासँग बसेर कुरा गर्न पौडेलले सुझाव दिएका थिए। विश्वस्त स्रोतका अनुसार पौडेलले आफू पनि बसेर देउवासँग त्यसबारे छलफल गर्ने प्रस्ताव राखेका थिए। जवाफमा ठाकुरले आफूहरूको मुद्दाबारे ओलीसँग कुराकानी भइरहेको जवाफ दिएका थिए। कांग्रेस र माओवादी केन्द्र सहितको जसपाको समीकरण बनाउने बारे ठाकुरको सकारात्मक जवाफ नआएको बुझिएको छ। जसपा अध्यक्ष ठाकुरले ओलीसँगै निकटता बढाएको संकेतहरू भेटमा समेत गरेका थिए। उनको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, अहिले ओलीजीसँगै संवाद चलिरहेको छ। ठाकुरले आफूहरू मुद्दामा केन्द्रित भएको स्पष्ट पारेका थिए। एमाले भित्रको अन्तर्कलह बढ्दै जाँदा अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव नेपाल सहित नेताहरू सुरेन्द्र पाण्डे, भीम रावल र घनश्याम भुसाललाई निलम्बन गरेका छन्। साबिक नेकपा जीवित रहँदा पुष्प कमल दाहाल प्रचण्डसँग मिलेर आफूहरू पार्टीको साधारण सदस्य समेत नरहने गरी हटाएको रिसमा ओलीले पनि स्पष्टीकरण सोध्दै नेपाल र रावललाई चैत्र 16 गते र पाण्डे र भुसाललाई त्यसको 3 दिनपछि 6 महिनाका लागि पार्टी सदस्यबाटै निलम्बन गरेका छन्। उनीहरूले निरन्तर पार्टी हित विपरीत काम गरिरहेको, समानान्तर गतिविधि गरेको र पार्टीको अहित चाहनेसँग हिमचिम गरेको जस्ता आरोप लगाउँदै ओलीले 4 जनालाई पार्टीबाट 6 महिनाका लागि निकालेका छन्। ओलीले नेताहरूलाई बुझाएको निलम्बन पत्रमा उल्लेख गरिएको छ, यस्ता पार्टी विरोधी गतिविधि बन्द गर्न र सही बाटोमा फर्कन मौका दिन एकैपटक कडा कारबाही गर्नुभन्दा हाललाई पार्टीको 10औं महाधिवेशन आयोजक कमिटी सदस्य र पार्टीका अन्य सबै जिम्मेवारी तथा पार्टी संसदहरूबाटै पार्टीको विधान 2049 बमोजिम हाललाई 6 महिनाका लागि निलम्बन गरिएको छ। ओलीको उक्त कदमको विरोधमा नेपाल पक्षले देशैभर आफूहरू नै सक्कली एमाले भएको भन्दै छुट्टै पार्टी निर्माणको अभियानमा जुटेका छन्। निलम्बनसँगै एउटा प्रश्न उब्जेको छ, निलम्बित नेताहरूको संसद पद चाहिँ निलम्बन भएको छ कि छैन? राजनीतिक दल सम्बन्धी ऐन संघ, प्रदेश र स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू जुन दलबाट निर्वाचित भएको हो त्यही दलमा नरहने स्वत पद मुक्त हुने व्यवस्था छ। सुदूरपश्चिम प्रदेशमा पछिल्लो केही साता यता कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएको छ। संक्रमण पुष्टि हुनेहरूमा कोभिड-19 को नयाँ भेरिएन्ट समेत देखिएको पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा कैलालीको त्रिनगर गैरीफन्टा नाका हुँदै आएका 3 जना नयाँ भेरिएन्टको कोरोना पाइएको सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले जानकारी दिए। भारतबाट आउनेहरूमा गरिएको परीक्षणमा केही व्यक्तिमा नयाँ भेरिएन्ट देखिएको हो। भारतबाट आएका 20 जनाको स्वाब परीक्षणका लागि काठमाडौँ पठाएको थियो। ती मध्ये 3 जना नयाँ भेरिएन्ट देखिएको कैलाली धनगढी स्थित सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताए। डोटीको जोरायल गाउँपालिकाका 1 जना, कञ्चनपुरको कृष्णपुर नगरपालिकाका 1 जना र डडेलधुराको परशुराम नगरपालिकाका 1 जनामा गरी प्रदेशमा 3 जना नयाँ भेरिएन्टको कोरोना पाइएको छ। उनले भने पहिले भन्दा फरक भेरिएन्ट त हो, तर कुन भेरिएन्ट हो भन्ने विषयमा पुष्टि हुन बाँकी छ। उनीहरू 3 जनाको स्वास्थ्य अवस्था पनि सामान्य नै रहेको र 3 जना सम्बन्धित स्थानीय तहमै पुगिसकेको उनले बताए। कुन भेरिएन्टको कोरोना हो भन्ने विषयमा हङकङमा मात्र परीक्षण हुने भएकाले अहिले उक्त विषय टुङ्गो नलागिसकेको स्वास्थ्यकर्मीहरूले बताएका छन्। तर प्रदेशमा अहिले सबैजना भारतबाट आएकाहरूमा मात्र कोरोना देखिएकाले त्यहाँ फैलिएको कोरोना हुन सक्ने आंकलन गरिएको छ। त्रिनगर गौरीफन्टा नाका हुँदै आएका मध्ये आइतबारसम्म 166 जनाको रिपोर्ट पोजिटिभ आएको नाकामा सञ्चालित हेल्थ डेस्कका इन्चार्ज दिनेश ठकुल्लले बताए। पछिल्लो दिनहरूमा आउनेको संख्या बढेसँगै परीक्षण बढ्दै जाँदा संक्रमितको संख्या पनि बढ्दै गएको छ।
सन् 2020 को अन्तसम्म कोरोना भाइरसको संक्रमण रोक्नका लागि धेरै हदसम्म सफलता पाएको थियो, तर पछिल्लो समय पुनः संक्रमण तीव्र गतिमा फैलन थालेको छ। जानकारहरूका अनुसार कोरोनाको नयाँ रूप डबल म्युटेन्ट भेरिएन्ट संक्रमण न्यूनीकरणको चुनौती बनेको छ। भारतका धेरैजसो राज्यमा कोरोनाको नयाँ रूप डबल म्युटेन्ट भेरिएन्टको संक्रमण बढ्दै गएको देखिएको छ। यो भाइरसका संक्रमित बढेसँगै कोरोना संक्रमणको दोस्रो लहर आएको बताउन थालिएको छ। पछिल्लो पटक देखिएको कोरोनाको नयाँ रूप यसअघिको रूपभन्दा धेरै खतरनाक मानिएको छ। भारतका 18 राज्यमा कोरोना भाइरसको नयाँ रूप भेट्टाइसकिएको छ। इन्डियन सार्स-कोभ कन्सोर्टियम अन जेनोमिक्सले कोरोना भाइरसको डबल म्युटेन्ट भेरिएन्टका नमुनाहरूको अध्ययन गरिरहेको छ। यो कन्सोर्टियम भारतको स्वास्थ्य मन्त्रालय अन्तर्गत बनाइएको 10 वटा प्रयोगशालाहरूको समूह हो। कन्सोर्टियमले देशका विभिन्न क्षेत्रमा भेटिएका कोरोना भाइरसका नमुनाको जिन सिक्वेनिङ गर्दै आएको छ। भारतको राष्ट्रिय रोग नियन्त्रणमा 2020 को डिसेम्बरसम्म हालसम्म महाराष्ट्रका संकलन गरिएका नमुनाहरूको विश्लेषण गर्दा कुनै पनि एउटा भाइरसका दुई बेग्ला-बेग्लै भेरिएन्ट मिलेर तेस्रो नयाँ भेरिएन्ट बन्छ। यसलाई डबल म्युटेन्ट भेरिएन्ट भनिन्छ। अखिल भारतीय आयुर्विज्ञान संस्थापनका पूर्व सुपरिन्टेन्डेन्ट एसमी मिश्र भन्छन्, एउटा कुनै भाइरसको दुई भेरिएन्ट मिलेर तेस्रो भेरिएन्ट बन्छ भने यसलाई डबल म्युटेन्ट भेरिएन्ट भनिन्छ। भारतमा देखिएको डबल म्युटेन्ट भेरिएन्ट कोरोनाका दुई भेरिएन्टहरू E484Q र L452R मिलेर बनेको हो। सबैभन्दा पहिले अमेरिकामा L452R नामक कोरोनाको भेरिएन्ट भेटिएको थियो। E488Q भने भारतमा नै भेटिएको कोरोनाको भेरिएन्ट हो। भारतमा नै कोरोनाको एक भेरिएन्ट रहेका कारण कोरोनाको डबल म्युटेन्ट भेरिएन्ट तीव्र गतिमा बढेको हुन सक्छ। यसर्थ हामीले परीक्षण बढाउनुपर्छ। भारतमा कोरोनाको संक्रमण यति तीव्र गतिमा फैलन सक्छ भनेर आंकलन गरिएको थिएन। स्वास्थ्य मामिलाका जानकार शाहिद जामिलका अनुसार परीक्षणको दायरा तीव्र रूपमा बढाएर अध्ययन गर्नुपर्छ। पछिल्ला दिनहरूमा भारतमा संक्रमण बढ्नुको कारण कोरोनाको नयाँ भेरिएन्ट नै प्रमुख कारण हो भनेर निश्चित गर्न सकिने अवस्था छैन। नयाँ भेरिएन्टकै कारण बढेको हुन पनि सक्छ। हामीले यसको खोजी गर्न जरुरी छ। डबल म्युटेन्ट भेरिएन्ट शरीरको रोग प्रयोगात्मक प्रणालीमा हानि पुर्याउन सक्छ। यसको अर्थ दोस्रो पटक पनि कोरोना संक्रमण हुन्छ नै भन्ने चाहिँ होइन। कोरोनाको नयाँ भेरिएन्टले भ्याक्सिनलाई पनि निष्प्रभावी बनाउने क्षमता राख्ने संकलित केही नमुनाहरूमा देखिएको छ। इन्डोनेसियामा मुसलधारे वर्षासँगै आएको बाढी पहिरोमा परि 44 जनाको मृत्यु भएको छ। घटनामा अन्य धेरै हराइरहेका छन्। आइतबार बिहान पूर्व इस्ट नुसा तेङ्गारा प्रान्तको फ्लोरेन्स टापुको लामेनेले गाउँमा उद्धार कार्यमा खटिएको सेनाले 38 जनाको शव निकालेका थिए। अन्य 5 जना घाइते भएका छन्। यता छिमेकी प्रान्तको बीमा शहरमा 2 व्यक्तिको मृत्यु भएको छ। लामेनेले गाउँमा 50 वटा घरहरू पुरिएका छन्। यसका साथै अन्य स्थानमा 100 घर परिवार विस्थापित भएको समाचारमा जनाइएको छ। वर्षाले सडकमा क्षति पुर्याएको छ। त्यस्तै दुर्गमका सबैभन्दा प्रभावित इलाकामा उद्धारकर्ता पुग्न सकिरहेका छैनन्। त्यसकारण मृतकको संख्या अझै बढ्न सक्ने देखिएको छ। यसैबीच इन्डोनेसियाको पश्चिम जाभाको समुद्री क्षेत्रमा शनिबार साँझ एउटा माछा मार्ने डुङ्गा ठूलो पानी जहाजमा ठोकिएर भएको दुर्घटनामा 17 जना हराइरहेका छन्। बान्डुङ उद्धार एजेन्सीका प्रवक्ता सोनी उडारीले 15 जनालाई उद्धार गरिएको, हराइरहेका अरू 17 जनाको खोजी कार्य जारी रहेको बताएका छन्। भारतको छत्तीसगढ राज्यमा नक्सलवादीसँग भएको मुठभेडमा 22 सुरक्षाकर्मीको मृत्यु भएको छ। शनिबार दिउँसो 4 घण्टासम्म चलेको दोहोरो भिडन्तका क्रममा 32 जना घाइते भएका र 1 जना हराइरहेका टाइम्स अफ इन्डियाले जनाएको छ। शुक्रबार राति नक्सलवादी विरुद्ध चलाएको कारबाहीमा 2000 बढी सुरक्षाकर्मी खटिएका थिए। 5 छुट्टा-छुट्टै स्थानीयबाट सञ्चालित कारबाहीमा सेन्ट्रल रिजर्भ पुलिस गार्ड र स्पेशल टास्क फोर्सका सुरक्षाकर्मी सहभागी थिए। प्रहरी अधिकारीहरूले भिडन्तमा विद्रोही पक्षको ठूलो क्षति भएको जनाए पनि घटनास्थलमा एक महिला विद्रोहीको मात्र शव भेटिएको जनाइएको छ। सुरक्षाकर्मीको मृत्युप्रति शोक व्यक्त गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीले उनीहरूको बलिदान सधैँ सम्झिरहने बताएका छन्।
यो सँगै आजको लागि यति नै। भोलि पुनः समाचारका साथ उपस्थित हुनेछु भन्दै अहिलेको लागि यहाँहरू माझबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला नेपाल डायरी। हस्त, नमस्ते, जय नेपाल।